यो हो बहस को साथमा गरिमा विकास बैंक एक्सेस टू ऑल गर्भेदुम बलियो भूगर्भ सीमेंट भूगर्भ सीमेंट कामना सेवा विकास बैंक प्रगति को आधार कामना सेवा संघ को कारोबार नमस्कार यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अञ्जनी कुमार झा उहाँ वरिष्ठ चिकित्सक हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष पनि उहाँसँग आज म समग्रमा डाक्टर गोविन्द केसीको अनसन र यससँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु डाक्टर गोविन्द केसी सत्यको आग्रह यसकारण गरिरहनु भएको छ मेडिकल शिक्षामा आमूल सुधारको उहाँ कुरा गर्नुहुन्छ कर्णाली प्रदेशमा एमबिबिएस तहको पढाइको उहाँले कुरा गर्नुभएको छ र उहाँ केही समयदेखि जुम्लामा मलाई लाग्छ आज 9 दिन उहाँ अनसनरत हुनुहुन्छ र उहाँ हिजो नै जुम्लाबाट भेरी अस्पतालमा उहाँ आइपुग्नु भएको छ र आज काठमाडौँ आउने सुन्नमा आएको छ यस अन्तर्गत हेर्ने हो भने उहाँले विगतदेखि वर्तमानसम्म निरन्तर झकझक्याउने प्रयास गर्नुभएको छ सरकारलाई मेडिकल शिक्षामा आमूल सुधार होस् अन्यथा नेपालीहरूले उपचार पाउने छैनन् अर्थात् उचित उपचार पाउने छैनन् मेडिकल शिक्षाका नाममा गलत शिक्षा हावी हुनेछ फलत त्यो अनुत्पादक जनशक्ति फजुल जनशक्ति उत्पादन हुनेछ यही ढङ्गले जाने हो भन्ने उहाँको एउटा दृष्टिकोण रहेको छ यो उहाँले गरेको 19 पटकको अनसन हो सत्यको आग्रह पनि हो म आदरणीय दर्शकबिन्दलाई अलिकति विगतसँग जोड्ने पनि प्रयास गर्छु तर सर्वप्रथम म डाक्टर अञ्जनी कुमार झासँग विषयमा प्रवेश गरेपछि क्रमशः विषयहरूलाई उठान गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ धन्यवाद धन्यवाद डाक्टर साहब अब म कहाँबाट प्रारम्भ गरेँ भने डाक्टर गोविन्द केसी उहाँ सेवानिवृत्त पनि हुनुभयो लामो समय त्यागी प्रकृतिको उहाँ एउटा नेपाली समाजको अ काइन्ड अफ आइडल जस्तो देखिनुहुन्छ कि हो कस्तो त्यागी हुनुपर्छ समाजमा मान्छे भन्दा गोविन्द केसी जस्तो भन्ने एउटा उदाहरणीय काहीँ न काहीँ उहाँले व्यक्तित्व निर्माण गर्नुभयो चिकित्सा शिक्षा ऐनमा सुधारदेखि लिएर चिकित्सा शिक्षामा सुधारका विषय विक्रम सम्मत 2075 साउन 10 सरकारसँग सम्झौता भएको रहेछ पटक पटक उहाँ अनसनमा बस्नुहुन्छ जीवन खतरामा पनि मोलिरहनु भएको छ तर सरकारले अलिकति यो विषयलाई गौण महत्त्वहीन बनाउने प्रयास गरिरहेछ उहाँ आज काठमाडौँ आउँदै हुनुहुन्छ यो मूलत कहाँनिर समस्या आयो जनहितको उहाँ कुरा गरिरहनु भएको छ राज्य सञ्चालक हौ भन्नेहरू पनि जो राजनीतिमा छन् उनीहरू पनि मुलुक र जनताकै कुरा गर्छन् मूल समस्या के का कारण यो बारम्बार वा 19 पटक अनसनमा बस्नुपर्ने समस्या जिउका त्यौँ रहिरहने यो के को उपज हो मैले यहीँबाट सुरु गरेँ किनभने यहाँले एज अ होलमा चिकित्सक सङ्घको नेतृत्व पनि गर्नुभयो गोविन्द केसीका कतिपय विषयहरूलाई यहाँले आफै एज एउटा अगाडि उभिएर तपाईँ अभियन्ताको जस्तो भूमिका पनि निर्वाह गर्नुभएको छ यहीबाट मैले प्रारम्भ गरेँ अरू विषय क्रमशः उठान गर्छु कृपया धन्यवाद जीवराम सर बोलाउनु भयो यो टिभीलाई म बधाई दिन चाहन्छु कस्तो छ कुरो बडो कि उहाँको 10 अनसनसम्म मैले सम्झेअनुसार नेपाल चिकित्सक सङ्घको अध्यक्ष रहिरहँदा म बडो सक्रिय रूपमा यो कुरोलाई मैले निहालेको हो र नेपाल मेडिकल एसोसिएसनको अध्यक्षको हैसियतले सक्रिय रूपमा मैले उहाँले उठाएका जायज कुराहरूलाई उहाँको जीवन रक्षाको लागि यो देशको सचिव होइन मन्त्री होइन प्लानिङ कमिसन होइन प्रधानमन्त्रीसम्म पनि कुरा राखेर सम्झौताहरू गरियो
र तात्कालीन अवस्थामा सम्झौता गर्ने व्यक्ति मध्ये म पनि एकजना पर्थेँ र यही 75 साउन 10 को होइन त्यो भन्दा पहिले 9 10 अनसनसम्मको कुरो हो र म एकचोटि सम्झिन्छु म चिकित्सक संघमा रहिरहदा उहाँले अनसन गर्दा 7-8 दिन भइसकेको थियो हामी सल्लाह गर्दै थियौ तात्कालीन अवस्थामा करिब करिब 400-500 चिकित्सक या सामाजिक व्यक्तित्वहरू त्यस बेलामा वीर अस्पतालका रेजिडेन्ट एसोसिएसन टिचिङ अस्पतालका सबै डाक्टर साहबहरू मेडिकल एसोसिएसन आउनुभयो आज तीमध्ये कतिजना जिम्मेवार पदमा पनि हुनुहुन्छ चाहे त्यो कर्णालीको डाइरेक्टर मङ्गल रावल होस् या मधुर बस्नेत चितवनको जीवन छेत्रीजी हुनुहुन्छ या दिव्या शाह नै हुनुहुन्छ सुभाष आचार्य नै हुनुहुन्छ अर्थात् मैले नाउँ उहाँहरूको किन लिएको हो भनेदेखि नेपालमा स्वास्थ्य क्षेत्रमा परिवर्तनको लागि डाक्टर गोविन्द केसीले उठाउनुभएका कुरा जायज छन् उचित छन् हुनुपर्छ भन्ने कुरामा कतै कुनै कसैलाई दुविधा रहेन त्यो चिकित्सकहरूमा चाहिँ दुविधा छैन कि शासकहरूमा पनि म त्यही कुरामा जाँदै थिएँ मभन्दा पहिले डाक्टर केदार नरसिंह केसी अध्यक्ष हुनुहुन्थ्यो उहाँदेखि नै सुरु हुँदा हुँदै म कहाँ आएको हो र व्यक्तिगत रूपमा ग्रुपमा कुरा गर्दाखेरि चाहे त्यो प्लानिङ कमिसन होस् चाहे मन्त्रीजी होस् चाहे सचिवजी होस् चाहे प्रधानमन्त्रीजी होस् म एकजना अनुगमन समिति तत्कालीन अवस्थामा प्रेम कुमार राई भन्ने हुनुहुन्थ्यो उहाँ प्रधानमन्त्री कार्यालयमा सचिव हुनुहुन्थ्यो उहाँको नेतृत्वमा 3 सदस्यीय अनुगमन समिति बनाएको थियो त्यो समितिमा म पनि बसेको थिएँ टु बी फ्रेङ्कली भनौँ भनेदेखि कसैले हो यो कुरो त ठिक हो गलत हो भनेर कसैले बनाएको थिएन कुरो त ठिक हो समस्या केले सिर्जना गर्छ अब म पनि यो कुरोमा कि सम्झौता यति पटक सम्झौता भयो आखिर कुनै दबाबमा सम्झौता भएको होइन कानुनभित्र बसेर भएको सम्झौता हो क्याबिनेटले त्यसलाई अनुमोदन गरेको हो मैले जुन बेलामा सम्झौतामा सही गरेको थिएँ त्यस बेलामा स्वास्थ्य मन्त्रालयमा 4-4 सचिव बसेर सम्झौता भएर क्याबिनेटबाट पनि त्यसलाई इन्डोर्स भएको स्थिति हो सबै कुरा ठिक हुन्छ जब इम्प्लिमेन्टेसनको बेलामा आउँछ त्यहाँ कहाँनिर अड्किन्छ यो कार्यान्वयनमा समस्या आउँछ कार्यान्वयनमा समस्या आउँछ डाक्टर साहब यसैमा म अलिकति डाक्टर गोविन्द केसी नेपाली समाजमा एक हिसाबले पछिल्लो समय लोकप्रिय हुनुहुन्छ कि त्यो जनदबाव उहाँको पक्षमा जनदबाव जब सृजना हुन्छ त्यस बेला राजनीतिक क्षेत्र मानिस राजनीतिक मानिसहरू त्यो सस्तो लोकप्रियताका लागि अर्थात् कुनै न कुनै ढङ्गले यति गरिदिँदा यदि ठिक हुन्छ भने गरिदिउँ त भन्ने हिसाबले गरिदिने अनि पछि कार्यान्वयन गर्न समस्या पर्ने कुनै त्यस्तो चिजहरू छ कि जसका कारण यो अवस्था सिर्जना भइरहेको हो कि जीवन सर उहाँ अनसन बस्दाखेरि नेपालको राजनीतिज्ञहरूमध्ये तपाईँ इतिहास हेर्नुहोस् यस्ता कुन पार्टी या कुन व्यक्तित्व छन् जो कि त्यहाँ गएका छैनन् डाक्टर गोविन्द केसीको अनसन स्थलमा चाहे पूर्व प्रधानमन्त्रीदेखि पूर्व नेतादेखि लिएर धेरै जसो व्यक्ति त्यहाँ गएर एकबद्धता जनाउनुहुन्छ तर उहाँहरूले काम गर्ने बेलामा उहाँहरूले कहाँनिर अर्को आउँदो रहेछ कसले अप्ठ्यारो पार्दो रहेछ कुन नियम कानुनले अप्ठ्यारो पर्दो रहेछ त्यो कुरो पनि त अप्रस्ट्याउने बेला त आयो नि त उहाँ नितान्त रूपमा हेर्नुहोस् मैले हेरेको यो मेरो यो जीवनमा डाक्टर गोविन्द केसी नेपाल आमाले जन्माएको एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो कि अहिलेसम्म मैले कोही पनि देखाएको छैन समग्र रूपमा 24 घन्टा आफ्नो पूर्ण जीवन पूर्ण समय नेपाली जनताकै लागि लगाइराख्नु भएको छ काठमाडौँमा होइन गाउँ दूर दराज पुगिराख्नु भएको छ उहाँले बोलेको कुरो असत्य उहाँले गरेको कुरो गलत यो त हुनै सक्दैन त्यहाँको अर्को नाम जस्तो गोविन्द केसी हुन थालेको छ ठिक हो अब समस्या के रह्यो भने नि निरन्तर अब उहाँ उमेरले पनि निकै खारी धेरै उमेर गइसक्यो होइन सायद 60 त नागिसक्नु भयो 63 रिटायर भयो 64-65 भइसक्नुभयो निरन्तर उहाँ यसरी अनसनमा बस्नुहुन्छ जीवन पनि माथि पनि उहाँले खेलवाड गरिरहनु भएको छ
सरकार पनि एक हिसाबले दबाबमा पर्छ, त्यो जनको नजर पनि डाक्टर गोविन्द केसी के गर्दै हुनुहुन्छ भन्ने छ। तपाईँको दृष्टिकोणमा नि अब कतिपय अलिकति नकारात्मक विषय पनि म उठान गर्छु, त्यो गोविन्द केसी यस्तो ठाउँमा मेडिकल कलेजको कल्पना गर्नुहुन्छ, त्यहाँ गएर को पढ्छ, कसलाई परीक्षण गराउने, कसरी सम्भव छ, भौतिक पूर्वाधार केही छैन, दीर्घकालमा हुन सक्ला, यो के दबाब दिएको भन्ने नकारात्मक दृष्टिकोण पनि छ, के भन्नुहुन्छ यसलाई? हेर्नु जीवन सर, कतिपय कुराहरू कल्पना मात्र गरेर पनि हुँदैन। 85-86 ईस्वीसम्म 84-85 टिचिङ अस्पताल आइयुएममा मात्र एउटा मेडिकल कलेज थियो, 30-20 विद्यार्थी पढ्थे। त्यसपछि यो प्राइभेटाइजेसनको कन्सेप्ट आएको हो र ठाउँ ठाउँमा मेडिकल कलेजहरू खुले र यही प्रश्न उठ्थ्यो कि चितवनमा गएर कसले पढ्ने, नेपालगञ्जमा गएर कसले पढ्ने, पोखरामा गएर कसले पढ्ने, किनभने विद्वान र काठमाडौँमै बस्छन्, प्रमुख र विद्वान र आफू आफ्नो विषयमा विज्ञहरू काठमाडौँमै बस्छन्, कहाँबाट फ्याकल्टी आउने हो, कहाँबाट टिचर आउने हो, कहाँ विद्यार्थी जान्छ कि जाँ, यी सारा कुरा हुँदा हुँदै अहिले 20-22 मेडिकल कलेज त नेपालमा चलिरहेको छ। तर त्यहाँनिर केही कमी कमजोरी के भयो भनेदेखि त्यो सबै कमी कमजोरी त के भनौँ सहरतिर गए, किनभने प्राइभेट कलेज खुलेपछि उहाँहरूले पाहाक पर्ने ठाउँमा खोल्नु स्वाभाविकै कुरा हो, त्यो पोखरा होस् चाहे चितवन होस् के भनेदेखि चाहे विराटनगर होस् नेपालगञ्ज होस्, दूरदराज गाउँमा त प्राइभेट जान हिचकिचाउँछ। अहिले गोविन्द डाक्टर साहबले भनेको कुरो त त्यही हो कि दूरदराजमा जान पर्यो। कर्णालीको बारेमा नेपालमा यस्ता कुनै पनि विद्वान र कुनै यस्ता नेता छैनन् जसले कर्णाली पिछडिएको हो भनेको भनेको त कोही मलाई लाग्दैन कि हरेक वक्तव्यमा कर्णालीको कुरा निस्किन्छ र वर्षौँदेखि कर्णाली पिछडिएको हो पनि भन्ने, कर्णालीमा बजेट पनि जान्छन्, उपयोग कति हुन्छन् त्यो त थाहा भएन, त आजको दिनसम्म त कर्णालीका जनता त पीडितै छन्, महोत्तरीका जनता त पीडितै छन्। स्वास्थ्यको सूचाङ्क हेर्ने हो भनेदेखि 2 नम्बर प्रदेश अहिले पनि कमै छ, त त्यस्तो ठाउँमा पनि त जनता बस्छ, नेपाली नै बस्छन् नि, त्यसका बारेमा त्यहाँ स्वास्थ्य सेवा हुनु पर्यो भन्नु के नाजायज हो? के डाक्टर गोविन्द केसीले कर्णालीमा मेडिकल सुरु हुनुपर्छ, एमबिबिएस सुरु हुनुपर्छ भन्ने के अन्याय हो? आज कर्णालीको स्थिति हेर्नुभयो भनेदेखि हिजो राति मेरो त्यहाँको डाइरेक्टर मङ्गल लाबरसँग कुरा भएको हो, उहाँहरू त्यहाँ अहिले पिजी प्रोग्रामसम्म चलाउने हाम्रो हैसियत भएको छ, इन्फ्रास्ट्रक्चर म पनि जुम्ला गएको थियो, बिल्डिङ बनेकै छ, भनेपछि त्यो विकट ठाउँमा विकटतामा पनि काम अगाडि बढिरहेका छ भनेदेखि त्यहाँ एमबिबिएस आखि टिचिङ अस्पतालमा इन्स्टिच्युट अफ मेडिसिनमा सुरुको बेलामा त त्यही 20-25 विद्यार्थीबाट त सुरु भएको हो नि त। त्यसले गर्दा कि सुरु नै नगर्ने हो भने त्यहाँको विकटता कहिले अन्त हुने हो? कर्णालीको बारेमा हामीले पिछडिएको छ पिछडिएको छ भन्दै जाने र त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर, एउटा मेडिकल कलेज खुलेपछि तपाईँको हजारौँ मान्छे त्यहाँबाट लाभान्वित हुन्छन्। म चितवनमा 2052 चितवनमा गएको थिएँ, बिपी कोइराला क्यान्सर अस्पतालमा म कार्यरत थिएँ, त्यहाँ जाने बेलामा त्यहाँ अस्पताल हुन्छ त्यहाँ काम गर्न सकिन्छ भने वातावरणै थिएन, यो त हुनेवाला छैन, यहाँ चल्दै चल्दैन भन्ने वातावरण थियो। प्रारम्भ त्यो सधैँ प्रारम्भ त्यही हुन्छ, म जाँदाखेरि 4 रातो घर थियो काठको जापान गभर्मेन्टले बनाएको, त्यस्तो ठाउँमा पनि यस्तो ठाउँमा पनि अस्पताल हुन्छ। तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइरालाले त्यहाँ हुनैपर्छ भनेर अर्डी लिनुभयो, कतिपय मान्छेले काठमाडौँमै हुनुपर्छ भन्थे, जुलुस नै गएको थिए, बालुवाटार घेरिएको पनि थियो, तर चितवनमा गयो। आखिर आज चितवनको हेर्नुहोस्, त्यहाँ हजारौँ मान्छेले जागिर पाएका छन्, त्यहाँ अस्पतालमा काम गर्ने मान्छे के अरे बिरामीहरूको लागि त्यहाँ गेस्ट हाउस बनाएको छ, त्यहाँ तिनका लागि फेसिलिटी छन्, व्यापार छन्, त्यो ठाउँ नै 5,000-10,000 कठामा पाउने जग्गा आज हजारौँको कठामा त्यहाँ जग्गा बिक्री हुन्छ। अर्थात् मेरो भनाइ के हो भनेदेखि एउटा संस्था खुलेपछि त्यहाँको विकास, त्यहाँको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा त्यहाँको जनता लाभान्वित हुन्छ। यदि कर्णालीमा जुम्लामा यदि मेडिकल कलेज हुन्छ भनेदेखि त्यहाँनिर पक्कै पनि एउटा विकास हुन्छ, आर्थिक विकास पनि हुन्छन्, स्वास्थ्यमा विकास हुन्छन्, मान्छेको स्वास्थ्य मनस्थिति भयो, स्वास्थ्य मान्छेको यस्तो महत्त्वपूर्ण कुरा हो कि मान्छे यदि स्वस्थ भयो भनेदेखि त्यसको विचार, त्यसले गरेका कर्म, त्यसले गरेका क्रियाकलाप सबै कुरा स्वस्थ हुन जान्छ र नेपाली स्वस्थ हुन पुग्छन्। यो बारेमा बोल्नु त्यहाँ हुनु भन्ने कुनै नाजायज कुरो हुँदैन, यहाँ जहाँ छ त्यहाँ छँदैछ नि त, जहाँ छैन त्यहाँ पो हामी सरकारले गर्नु पर्यो,
त्यसले गर्दाखेरि गोविन्द केसी डाक्टर साहबले जुन जुन ठाउँमा भन्नुभएको छ त्यो ठाउँमा सहीमा आवश्यकता छ, लाखौँ मान्छे त्यो भेगमा बस्छन्, त्यो उपचारको लागि दौडी दौडी अरू ठाउँमा जान परेको छ, त्यो भेगमा भइदियो भने चाहे त्यो बर्दिवासमा होस्, चाहे त्यो गेटामा होस्, चाहे दाङमा होस्, नेपाल सरकारले संविधानमा स्वास्थ्य मौलिक अधिकार हो भनेर लेखिसकेपछि त्यो मौलिक अधिकार कसरी पुरा हुन्छ भन्नलाई गोविन्द केसी नै बोल्न पर्ने हो र यसमा त कुनै नेता बोल्नु पर्थ्यो। त्यो नबोलेर गोविन्द केसीबाट डाक्टर साहबले बोल्नु भएको छ भनेदेखि त्यो के अन्याय गर्नुभएको छ र सारा जनता र सबैजनाले यो ठिक हो भने भन्ने अनि काम गर्न नसक्ने यस्तो अवस्था भएको हुनाले अब अहिले यो चिन्ताको विषय चाहिँ भएको हो। डाक्टर साहब अब सवाल के रह्यो भने 19 पटकको उहाँको यो अनसन आज 9 दिन चल्दैछ। जुम्लाबाट उहाँ भेरी अस्पतालमा आइपुग्नु भएको छ र अब उहाँ आज काठमाडौँ आउनुहुन्छ। उहाँको जीवन रक्षा पनि एउटा महत्त्वपूर्ण विषय हो। यो पटक पटक सम्झौता हुन्छ, सहमति फेरि पनि हुन्छ, अनि उहाँले अनसन तोड्नुहुन्छ, अनि केही विषयहरू अनि फेरि सामसुम हुन्छ, फेरि केही समयपछि यो प्रारम्भ हुन्छ। कतिपय मानिस भन्ने गर्छन्, विषय उठान गर्ने गर्छन्, मेडिकल माफियाको चङ्गुलमा नेपाल छ, जसरी हर क्षेत्रमा विकृति छ, विसङ्गति छ, त्यसैको कारण यो वा त्यो पक्षले लाभ लिइरहेको छ र त्यसैको चङ्गुलमा साराका सारा फसेछ भन्ने दृष्टिकोण पनि राख्छन्। तपाईँ के ठान्नुहुन्छ यो किन? सम्झौता बारम्बार हुन्छ, सहमति हुन्छ, गर्ने भनियो, एकदम राम्रो कुरा भनियो, हुँदैन, तर डाक्टर गोविन्द केसीको जीवन त खतरामा परिरहेछ निरन्तर। ठिक छ, यो कुरो हो। हेर्नुहोस्, अहिले नेपाल सरकारको ले चलाइरहेको संस्था कतिवटा छन् त? 3-4 प्राइभेट कतिवटा छन्? 18-19 सरकारले गर्न नसकेपछि प्राइभेट आएको हो त्यसले सरकारको अक्षमताको भनौँ अक्षम अब शब्द यो शब्द अब तपाईँ प्रयोग गर्नुभयो ठिकै छ। मेरो भनाइ के हो भनेदेखि उहाँहरूले नभ्याएर हो कि नसोचेर हो कि उहाँको दिमागमा नआएको हो कि किनभने नेता र नेतृत्व पनि हाम्रै समाजबाट गएको छन्। उहाँहरूले कतिको अनुभव गर्नुभएको छ? उहाँहरू त कुनै अस्पतालमा जाँदाखेरि अब सुविधा पाइ नै हाल्नुहुन्छ, स्वाभाविक पनि हो। त्यसले गर्दाखेरि प्राइभेट सेक्टरले अहिले नेपालको 60-70% जनतालाई सेवा दिइरहेको छ, चाहे त्यो प्राइभेट हस्पिटलबाट होस्, चाहे प्राइभेट मेडिकल कलेजबाट होस्। त्यसले गर्दाखेरि यो माफिया भन्ने शब्द प्रयोग गर्न म त्यति उचित ठान्दिनँ। आखिर नेपाली जनतालाई अहिलेसम्म जोगाउने, मेडिकल शिक्षा दिने, आखिर यो विगत 30 वर्षमा हेर्नुभयो भनेदेखि 1 करोड नेपालको जनसङ्ख्या हुँदाखेरि 44-45 सालतिरको कुरो हो, स्वास्थ्य क्षेत्रमा जति चिकित्साको दरबन्दी थिए 1200-1300 थिए, त्यसमा हार्डली 400-500 बढेको छ। अहिले पनि नेपाल सरकारले 1 करोड जनसङ्ख्या हुँदाखेरि 1200-1500 चिकित्सकको दरबन्दी थियो भने अहिले पनि त्यो 1700-1700 हाराहारीमा छ, र त्यो दरबन्दीबाट 3 करोड जनतालाई सेवा पाइरहेको अवस्था दिएको छ भनेदेखि त्यसले त सम्भव छैन। त्यो त प्राइभेट सेक्टरले नै दिएको हो। त्यसले प्राइभेट सेक्टरलाई गाली गलौज गर्नु, त्यसलाई माफिया भन्नु, यी शब्दहरू प्रयोग गर्नु उचित होइन, उहाँहरूप्रति अन्याय नै हुन्छ। किनभने नियमन गर्ने निकाय त नेपाल सरकार नै हो, उनीहरूले त्यो हिम्मत हो ती यदि छ भने यदि प्राइभेट सेक्टर छ, बिजनेस गरेका छ भने पक्कै पनि 2 पैसा फाइदा होस् भन्ने सोच हुनु उहाँहरूको स्वाभाविकै हो। तर त्यो त्यसलाई नियमन गरेर कन्ट्रोल गर्ने जिम्मा पनि त नेपाल सरकारकै भएको हुनाले नेपाल सरकारले नियमन गर्न नसक्ने अनि प्राइभेटलाई चाहिँ गाली गर्ने, यो चाहिँ राम्रो कुरा चाहिँ मलाई लाग्दैन, मेरो व्यक्तिगत विचार हो। त्यसले गर्दाखेरि समग्र रूपमा नेपालमा 2 चोटि त ठुलो धक्का त आएको छ, एउटा महाभूकम्प आएको थियो, त्यस बेलामा नेपालका स्वास्थ्य क्षेत्रले अगाडि बढेर यहाँ भरपर्दो काम गरेको हो भनेर आम नागरिकको विश्वास त जितेकै हो, र अहिले आएर यो कोभिडको बेला छ। अहिले फेरि यो कोभिडले गर्दाखेरि आखिर यहाँ आएर त कुनै विदेशीले आएर त अहिले नेपालमा कुनै बिरामीको उपचार त गरेको छैन नि त। आखिर यही नेपाली चिकित्सक हुन्, यही नेपाली स्वास्थ्य कर्मी हुन्, यहीँका नर्स हुन्, यहीँका हेल्थ असिस्टेन्ट हुन् कि जीवन हतियारमा राखेर आज कोभिडकोसँग त लडिराखेका छन्, भिडिराखेका छन्। अहिले पनि म आउँदाखेरि तपाईँले भनेर आएको हो, नभए त जानै हुँदैन।
डिस्टेन्स मेन्टेन जुम मिटिङ गर्छन् तर पनि यो अति आवश्यक विषय भएको र नेपाली जनताको लागि गोविन्द ज्याक्सनले बोल्नु भएको छ भनेदेखि जे हुन्छ हुन्छ म पनि आज स्टुडियोमा गएर इन्टरभ्यू दिन्छु धन्यवाद छ त्यसले गर्दाखेरि आएको हो हुन त डाक्टर भागेर घर नभएर बस्न पनि सक्दैन म त काठमाडौँ क्यान्सर सेन्टर छ नाला रोडमा त्यहाँ काम गर्छु दिनदिनै जान्छु बिरामी हेर्छु जे पर्ला पर्ला यो अवस्थामा यो मानसिकतामा अहिले नेपालको स्वास्थ्य कर्मी लागिरहेको अवस्थामा यसको एउटा सहज वातावरण बनाइदिनको लागि डाक्टर गोविन्द केसीले आवाज उठाउनु भएको छ र यसमा हामीले होस्टेल महिषी गर्नै पर्छ किनभने कुनै यस्तो पनि समय थियो कि मान्छेले काठमाडौँभन्दा बाहिर त डाक्टर जाँदै जाँदैनन् सुविधाभोगी भए भन्ने पनि आरोप लाग्ने गर्थ्यो आज अति दुर्गममा जानको लागि डाक्टरले सोर्स लगाउँछन् म चिकित्सक सङ्घको अध्यक्ष हुँदा अहिले पनि मन्त्रालयमा भनिदिनुहोस् न किनभने एमडी गर्नको लागि दुर्गममा गएपछि मार्क पाउँदो रहेछ त्यसले गर्दाखेरि एमडी गर्न सजिलो हुँदो रहेछ त अति दुर्गममा जानको लागि चिकित्सक र स्वास्थ्यकर्मी तयार छन् भनेदेखि त्यहाँनिर इन्फ्रास्ट्रक्चर बनाऊ भन्दा के आपत्ति छ डाक्टरको सङ्ख्या कमी छन् मान्छेले कतिपय बेला भन्छन् गोविन्द केसीले मेडिकल कलेज खोल्नै दिएनन् यहाँ डाक्टरको आवश्यकता छ त्यो पनि म कुनै कुनै इन्टरभ्यूमा सुन्छु डाक्टर गोविन्द केसीले त मेडिकल कलेज खोल्नु पऱ्यो भनेका छन् तर कहाँ खोल्नु पऱ्यो म एउटा समितिमा थिएँ रमेश कान्त अधिकारी डाक्टर साहरको संयोजकत्वमा शिक्षा मन्त्रालयले बनाएको समिति थियो नेपालको भूगोलको आधारमा र जनसङ्ख्याको आधारमा कहाँ कहाँ मेडिकल कलेजको आवश्यकता छ त्यो दस्तावेज बनाएर हामीले दियो त्यसले इङ्गित गरेको छ एकदम जिल्ला वाइज हामीले भनिदिएका छौँ कि कहाँ कहाँ मेडिकल कलेज थप्न आवश्यक छ र ठुलो 3 महिना लगाएर दिन रात लगाएर अध्ययन गरेर त्यो बनाइदिएको प्रतिवेदन हो त्यसको आधारमा काम गर्नु पर्यो अहिले त सौभाग्यवश यो कोभिडले गर्दाखेरि नेपाल सरकारका सम्पूर्ण बजेट स्वास्थ्यमा यस वर्ष लगाइदिने हो भनेदेखि अर्को वर्षदेखि स्वास्थ्यमा प्रब्लमै हुँदैन बहुत बहुत ठिक सन्देश तपाईँले दिने प्रयास गर्नुभएको छ डाक्टर साहब तपाईँले भनेको कुरामा म मेरो विमति छैन यस्तो अवस्थामा पनि म रिस्क मोलेर डाक्टर केसीको या आम रूपमा आम चासोलाई सम्बोधन गर्न म यहाँ आएँ यो तै पनि डिस्टेन्स फिजिकल डिस्टेन्स मेन्टेन गर्नुपर्ने भए पनि म आएँ यस्तो अवस्थामा चिकित्सकहरू स्वास्थ्य व्यवसायीहरू काम गरिरहेछन् यसमा एकदम भावनासँग जोडिएको विषय पनि छ बहुत ठिक विषय सन्देश प्रवाह गर्नुभयो तर डाक्टर साहब एउटा विषय बताइदिनुहोस् त यो कोभिड-19 पश्चात जो नेपालीहरूको कन्तविजोग जुन हविगत छ यसलाई अन्यथा नठान्नुहोस् है अस्पतालहरूले त्यस अनुरूपको मानवीय व्यवहार पनि गरेको छैन यो बडा गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएको छ भन्ने आम एउटा आक्षेप छ तपाईँहरूमाथि अर्थात् मूलत अस्पतालहरूमा त्यो सरकार त गैर जिम्मेवार छँदैछ तर निजी क्षेत्रले पनि त्यस अनुरूपको मानिसको एउटा मानवीय व्यवहार पनि गरेको छैन दृष्टिकोण छ यसको कारण बताइदिनु तपाईँ एउटा जिम्मेवार पत्रकारिता क्षेत्रमा लागेको लामो इतिहास छ मानव व्यक्तिको हिसाबमा पनि अनुभव छ एउटा मान्छे मृत्यु सत्य हो यसमा कुनै दुईमत छ अवश्य तर मृत्युसँग सबलाई डर लाग्छ रोगसँग सबलाई डर लाग्छ कोभिडको जुन भयावह परिस्थिति आयो त्यसमा सबै व्यक्ति डराए डाक्टर पनि मान्छे नै हो स्वास्थ्यकर्मी पनि मान्छे नै हो उसको पनि घर परिवार छ कसैको बुढो बुवा आमा हुनुहुन्छ सानो बच्चा छन् त्यसले गर्दाखेरि यो यस्तो रूपमा आइदियो कि वास्तवमा सुरुमा सबैजना हामी आत्तिएको हो नम्बर एक नम्बर दुई नेपालको स्वास्थ्य मन्त्रालयको जुन गाइडलाइन बनाएको छ अस्पताल निर्माणको 25 बेडदेखि 1000 बेडसम्मको गाइडलाइन छ त्यहाँनिर महामारी आएको बेलामा कस्तो किसिमको इन्फ्रास्ट्रक्चर हुनुपर्छ भन्ने त्यसको मेरो सम्झनामा त्यसको क्लियर कट कुनै कल्पना गरिएको छैन कि महामारी आइहाल्यो भने इभेन कि यहाँ अस्पताल चाहे सरकारी अस्पताल टिचिङ अस्पताल होस् या बिरामी वीर अस्पताल होस् या पाटन अस्पताल होस् त्यहाँनिर यस्तो महामारी भइसकेको बेलामा कहाँनिर बिरामी राख्ने हो त्यसको च्यानल कसरी हुन्छ कसरी यो मेन्टेन गर्ने यो त हामीले कल्पनै गरेका थिएनौँ नि त्यसले गर्दाखेरि यहाँ अस्पतालहरू पनि कुनै बिल्डिङ भाडामा लिएर बनाएका छन् कुनै के बनाएको छन् अब सरकारी अस्पतालमै त्यो कल्पना गरिएको थिएन भने प्राइभेटमा कल्पना गर्ने कुरै पनि भएन अब यो राजनीतिक नेतृत्व जस्तो छ सायद मेडिकल तर्फ पनि त्यस्तै खालको फार साइडेड रहन्छ भनेर बुझ्नु पर्यो सही कुरा हो किनभने 100 वर्षपछि त्यसले गर्दाखेरि यो कोभिड आइसकेपछि घरि चाहिँ कोभिड अस्पताल भने
गरी प्राइभेटमै पनि राख्न पर्छ भनी अब प्राइभेट अस्पतालमा यो कोभिडको लागि चाहिने आइसोलेसन त्यहाँ चाहिने टोयलेट बाथरूम त्यसको लागि खाने व्यवस्था त्यहाँ काम गर्ने डाक्टर त्यहाँ काम गर्ने नर्सिङ यसको सुरक्षाको प्रत्याभूति हुने किसिमको इन्फ्रास्ट्रक्चर नभएर प्राइभेटका मान्छेहरूले त्यहाँ बिरामी राख्न डराएकै हुन् यसमा कुनै दुई मत छैन दोस्रो कुरो कोभिड एकजना डाक्टरलाई कोभिड लागिहाल्यो भने सयौँलाई सर्छ त्यो डाक्टरले व्यवहार कुनै अस्पतालमा कुनै बिरामी लिएर गयो ऊ तयार छैन इन्फ्रास्ट्रक्चर छैन भयो उसले यदि बिरामी हेर्ने हो भनेदेखि त बाँकी सयजना बिरामीलाई फैलिन्छ भन्ने किसिमको भावनाले गर्दाखेरि र कोभिड लागिसकेपछि यसको औषधि यसको लागि चाहिने भेन्टिलेटर यसका लागि चाहिने आइसियु यो सबै ठाउँमा त एभाइलेबल छैन ती सब कारणले गर्दाखेरि बिरामी एक ठाउँबाट अर्को ठाउँमा दौड्नुपर्ने बाध्यात्मक परिस्थिति आएकै हो र यो कुनै व्यक्तिको चाहनाले र व्यक्तिको इच्छाले होइन कि यो परिस्थितिको फल भएको हुनाले यसलाई हामी यसरी बुझ्दाखेरि हामीलाई लाग्छ मलाई लाग्छ कि सही मेसेज जान्छ डाक्टर साहबलाई म दुईवटा उदाहरण दिन्छु त्यसपछि म डाक्टर केसीकैमै प्रवेश गर्छु है यसलाई अलि अन्यथा नठान्नु होला शिक्षण अस्पतालमा मैले चिनेको एकजना अधिकृत यस्तै कोभिड उन्नाइस भएर उनी भर्ना भए अलि उनको अहिले ठिकै छ स्वास्थ्य तर उनी जब प्रवेश गरे त्यो रुममा कोही आउँदैन एकदम टाढाबाट एउटा नर्सले परैबाट सोचिन् उसको उसलाई के पानी चाहिएको छ कि अथवा कुनै चिजको कुनै त्यो सरोकार छैन जीवनमा यति हतोत्साहित यति अमानवीय मैले तडपेँ उनको जीवनको त्यो आफ्नो कथा मलाई सुनाउँदै थियो फोनमा अर्थात् यति अप्ठ्यारो अवस्थाबाट कोभिड उन्नाइसबाट जो सफरर छ उसले त्यो जीवन व्यतीत गरिरहेको छ अहिले पनि त्यसमा सुधार भएको त्यस्तो सङ्केत मैले चाहिँ पाएको छैन जति मानिससँग म कल्पना गरेँ कुरा गरेँ बडा माथिल्लो तहका मान्छेहरू सेवाबाट निवृत्त भएका मानिसहरूको पनि यो अभिज्ञता छ दोस्रो मेरो साथी चीन गएको तिन दिन अगाडि एयरपोर्टमा पुग्न साथ उनको पिसिआर टेस्ट भयो 1500 नेपाली रुपैयाँ त्यो पिसिआर टेस्टको लाग्दो रहेछ उनी ओरले त्यसपछि त्यो सबै सिस्टम छ तत्पश्चात उनलाई लगेर 4 तारे या 5 तारे होटलमा राखिएको छ 14 दिनसम्म उनी त्यहीँ बस्नुपर्छ दिनको 500 आरएमबीमा त्यो सबै फेसिलिटिज हुन्छ तत्पश्चात 14 दिन पश्चात उनी आफ्नो निवासमा जान पाउने साँच्चै नियन्त्रण भनेको यस्तो रहेछ त्यसैले पो चिनमा नियन्त्रण भए रहेछ भनेर मलाई हिजो राति उनले मलाई फोन गर्छ मैले डाक्टर साहबलाई यो सेयर गरेँ जुन अवस्थामा हामी छौँ अहिले यतिखेर यो कोभिडकै विषय पनि मैले उठान गरेँ यो त भयावह अवस्थामा हामी प्रवेश गर्दैछौँ यो समाज तपाईँले अहिले बाटोमा हेर्नुभयो होला न त्यहाँ कुनै सरकारको गाइडलाइनले काम गरेको छ न ती मानिसमा त्यो बुझ्ने क्षमता छ न मानिसमा सहने क्षमता छ किनभने आर्थिक हिसाबले खान नपाएर मर्नु भन्नेको अर्को खाले पीडा हुन्छ त यस्तो अवस्थामा तपाईँ जस्तो एउटा वरिष्ठ चिकित्सक तपाईँ चिकित्सकको पनि पूर्व अध्यक्ष भइसकेको एउटा कमान्डर पनि हो त्यो यस्तो यो क्रुसियल अवस्थामा तपाईँ के गर्नुहुन्छ किनभने राजनीतिक मानिसहरूबाट हुन्छ भन्नेमा मानिसलाई विश्वास लाग्न छोडिसकेको छ भोलि त्यसले के रूप लिन्छ कता मानिस प्रवेश गर्छन् त्यो हेर्दै जाउँला तर यथास्थितिमा चल्दैन भन्ने घटनाले देखाउँछ स्वास्थ्यको अवस्थासँग मैले जोडेर डाक्टर साहब उठान गरेँ कृपया सही कुरा हजुर भन्छ यो म पनि एकदमै वास्तवमा हामी सबै तनावमै छौँ कोही व्यक्ति तनावमा छन् कि मलाई कोभिड लाग्ला अब हामी त अब दिनभरि अस्पतालमा बस्नु परेको छ अब बिरामी हेरेर थाहा हुँदैन को कोभिड को नन कोभिड र दिनदिनै यो तनाव चाहिँ छ अब तपाईँले उठाएको कुरो यो 7-8 महिना भइसक्यो हुन त यो प्रश्नको बारेमा मैले भन्दा पनि मन्त्रालयका जिम्मेवार व्यक्ति राजनीतिक नेतृत्व उहाँहरूले जवाब दिने कुरो हो हामीले पटक पटक यो बारेमा बोलेको हो सुरुमा डाक्टर सुन्दरमणि दीक्षितले टेस्ट भन्दाखेरि उहाँमाथि नै जाइ लागे मान्छे ठिक अब आज आएर त्यो कुरो त सत्य साबित भएको छ र अहिले पनि यो अवस्थाबाट पार पाउनको लागि हामीले नेपाल सरकारमा बसेका जिम्मेवार व्यक्तिले दुई किसिमबाट सोच्नुपर्छ एउटा पाटो के छ भने हाम्रो जस्तो आर्थिक स्थिति कमजोर भएको अवस्थामा जहाँ धेरै व्यक्तिहरू दिनदिनै कमाउँछन् र खान्छन् त्यो पाटो पनि ध्यान दिनुपर्छ दोस्रो यो कोभिडले जुन महामारीको रूपमा
प्रवेश गर्दैछ होइन प्रवेश गरिसकेको छ दिनदिनै मृत्युदर बढिरहेको छ इन्फेक्सनको रेट बढिरहेको अवस्थामा हामी प्रवेश गरिसकेको अवस्थामा यसलाई कन्ट्रोल कसरी गर्ने भन्ने दुईवटा पाटाबाट हामीले सोचेर एउटा उपाय निकाल्नुपर्छ यसमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई दोषारोपण गर्न खोजेको पनि होइन उहाँहरूले यसमा अझ सशक्त कदम उठाउनु पर्यो र नेपाली जनतालाई आफ्नो विश्वासमा लिन पर्यो भन्ने हाम्रो चाहना हो मैले बोल्दै गर्दा मैले फलानुको विरोध गरेँ सपोर्ट गरेँ भन्ने कुरो होइन मैले जे काम भएको छ त्यो ठिक छ यसलाई तर यो कामबाट लडाइँ जित्न सकिँदैन यसलाई अझ सशक्त रूपमा अगाडि बढ्नुपर्छ त्यसले गर्दाखेरि अहिले पनि मैले योभन्दा पहिले इन्टरभ्यूमा भनेको थिएँ कि अहिले पनि हामीले टेस्टको सङ्ख्या बढाउनुपर्छ र यतिविधि टेस्ट बढाउनुपर्छ कि काठमाडौँको कुन टोलमा कुन एरियामा कोभिडका बिरामी बढिरहेका छन् त्योलाई हामीले कन्टेन्मेन्ट गर्नपर्छ त्यसलाई घेराबन्दी गर्नपर्छ आज यत्रो ठुलो काठमाडौँमा पुरैमा एकैचोटि लकडाउन खोलिदिएको छ सबै मान्छे सबै ठाउँमा गएका छन् आछन् हामीलाई आफैले अन्दाज छैन कि कुन एरिया बढी इफेक्टेड हो त्यसको लागि त टेस्टको बाहेक विकल्प छैन वडा वडामा टोल टोलमा हामीले टेस्ट गर्नपर्छ जुन ठाउँमा यो कोभिडको सङ्क्रमित बिरामीहरू छन् त्यसलाई त्यो एरियालाई हामीले त्यसलाई के भन्छ आइसोलेट गर्नपर्छ त्यसलाई हामीले घेराबन्दी गर्नपर्छ अनि बाँकी ठाउँको मान्छेलाई ओहोर दोहोर गर्न दिनुपर्छ अर्को मैले त्यसले फाइदा के हुन्छ भनेदेखि एउटा एरियाको मान्छे मात्र न हामी सीमित एरियालाई मात्र के अरे सिल गऱ्यौँ बाँकी मान्छे त बस्न पाए अनि बिस्तारै यसकोबाट के भन्छ इन्फेक्टेड भएर बाहिर पनि मान्छे आउँदैछन् त्यसले गर्दाखेरि अहिले पनि अगाडि बढ्ने हो भनेदेखि पुरै नेपाल लकडाउन पुरै काठमाडौँ लकडाउन सब कुरा बन्द यसरी त पार लाग्दै लाग्दैन हामीसँग एउटा मात्र विकास छ अब त टेस्टको पैसा पनि घट्दै गएको छ पहिले 5,000-6,000 थियो अब 2,000 आयो र म यो पनि भन्छु नेपाल सरकारले यहाँलाई म निवेदन गरौँ कि वृद्धा भत्ता दिएको छ म एकल महिला भत्ता दिएको छ महगी भत्ता दिन्छन् हो कि होइन यसपालि आर्थिक वर्षमा त कर्मचारीको तलब पनि बढेन पैसा पनि खर्च हुन सकेका छैन इन्फ्रास्ट्रक्चर बनाउने अवस्थै पनि रहेन भने पैसाको पनि त समस्या त भएन नि त यो कोभिडको टेस्टको लागि कोभिडै भत्ता दिएर सम्पूर्ण कर्मचारीको गराइदिए पनि हुन्छ यसको लागि धेरै मैले इन्फ्रा त्यो कोभिड टेस्टको लागि गर्ने पिसिआर मेसिनको लागि ट्याक्स फ्री पनि गरिदिए हुन्छ ट्याक्स फ्री गरिदिएपछि त जति पनि मान्छेले प्राइभेटदेखि सरकारको प्लान योजना नै भएन कहाँ जान खोजेको एन्टिजेनको टेस्ट पनि आइसकेका छ त्यसले गर्दाखेरि अब हामीसँग 7-8 महिनाको देश विदेशका अनुभव पनि छन् अहिले नेपाल सरकारले दुनियाँ कुरा छोडेर सम्पूर्ण अरू मन्त्रालयबाट काम पनि गर्न सकिँदैन स्वास्थ्यमा बजेट बढाएर अहिले प्राइभेट सेक्टरलाई यो पिसिआरको मेसिनमा ट्याक्स फ्री गरिदिन्छौँ रियाजेन्ट ल्याउनलाई त्यसलाई हामी सब्सिडी गर् अब ग्यासमा सब्सिडी दिन मिल्ने मट्टितेलमा दिन मिल्ने पेट्रोल डिजलमा दिन मिल्ने होइन अनि यो कोभिड टेस्ट यस्तो महामारी विश्वलाई आक्रान्त पारेको बेलामा यहाँ चाहिँ कोभिड टेस्ट सबै जनताले गर्ने गएर वातावरण बनाइदियो भनेदेखि त्यसले के नै फरक पर्छ भोलिका दिन यसपालि त कसैले मेरो तल भत्ता बढाइदियो माया पनि छैनन् त्यसले गर्दाखेरि पैसा पनि खर्च भइरहेको छैन इन्फ्रास्ट्रक्चर अहिले कोभिडको लागि सबै टेस्टको लागि जहाँ जहाँ हुन्छन् कम जनशक्ति त तयारै छन् स्वास्थ्य क्षेत्रमा लाग्ने डाक्टर नर्स हेल्थ असिस्टेन्ट त काम गर्न तयारै छन् जहाँ जान भन्छन् गएकै छन् अब इन्फ्रास्ट्रक्चर बनाइदिने कुरा छ त्यो मेसिन र डिएजेन्टको कुरा छ अब त पाउनु पनि थाल्यो केही समय त त्यो उत्पादनमा समस्या अरू ठाउँमा पाइँदै पाइँदैन थियो अब त पाउनु पनि थाल्यो त्यसले गर्दाखेरि स्थानीय सरकार पनि छन् उहाँहरूले वडा वडामा गएर टेस्ट गराएर आफ्नो जनतालाई एकचोटिको लागि पनि पिसिआर गर्दै मान्छेको आत्मबल पनि बढ्छ त्यसले गर्दाखेरि यो धेरै ठुलो कुरो त होइन गर्न सकिने कुरो हो गर्न पनि पर्छ तर अब मलाई लाग्छ कि नेपाल सरकारले अलि यसलाई द्रुत गतिमा गरिदियो भनेदेखि हामी राहत पाउँथ्यौँ र हामी पार पाउँथ्यौँ र नेपालमा फेरि एकचोटि यो स्वास्थ्य मानिसहरू आउँथ्यो र काम राम्रो हुन्थ्यो भन्ने मेरो चाहना र मेरो सल्लाह त यही रहन्छ डाक्टर साहबले सुझाव पनि दिनुभयो सरकारले यसरी गइदियो भने अझै अनुकूल हुन्छ जनहितमा यो काम हुन्छ अब म डाक्टर गोविन्द केसीकै विषयमा केन्द्रित रहेँ अब के गरिनुपर्छ डाक्टर साहब अब सवाल के रह्यो भने पटक पटक 19 पटक उहाँ अनसनमा हुनुहुन्छ सम्झौता हुन्छ सहमति हुन्छ सबै गर्ने हुन्छ माला लगाइन्छ जुस खुवाइन्छ फेरि अनसन तोडिन्छ
फेरि निरन्तर त्यो दोहोरिन्छ के गर्ने अब यो हेर्नुहोस् तपाईँहरूको त धेरैजनासँग इन्ट्रेक्सन हुन्छ होला तपाईँ आफ्नो आत्मासँग सोध्नुहोस् त यो के नेपालमा शिक्षा र स्वास्थ्यको अवस्था के सही बाटोमा छ त डाक्टर गोविन्द केसीले उठाएका चाहे छैन भन्ने त यी सबै घटनाले देखाइजीमा पढाएका विद्यार्थी होस् आज चिकित्सा शिक्षा आयोगबाट के अरे अनमी अहेब यी पढाइहरू बन्द पनि गरेका छन् त्यसले गर्दाखेरि उहाँले उठाएका कुराहरू त बिस्तारै बिस्तारै सही हो भन्न त लागेकै हो होइन कुनै बेलामा मलाई लाग्छ कि प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्थ्यो के अरे अध्यादेश पनि यसको लागि आएकै हो त्यसले गर्दाखेरि सबै राजनीतिक पार्टीहरू र डाक्टर गोविन्द केसी प्रायः जसो यो विगत वर्षहरूमा नेपालमा नाउँ चलेका व्यक्तिहरू सब प्रधानमन्त्री भएको बेलामा उहाँले चाहिँ यो अनसन गर्नुभएको हो त्यसले गर्दाखेरि कहिले त्यो पक्ष र विपक्षको पनि कुरो रहेन जो जो प्रधानमन्त्री भयो उहाँले सबलाई घचघच्याउनु भएको छ उठाउनु भएको छ र सबैजनाले समर्थन गर्नुभएकै छ त्यसले गर्दाखेरि राजनीतिक रूपमा सबले यो कुरो ठिक हो भनिसकेपछि यसलाई कार्यान्वयन पक्षमा जान पर्छ यहाँनिर मेडिकल कलेजको सङ्ख्या पनि बढ्न परेको छ स्वास्थ्य क्षेत्रमा विकृतिहरूलाई बिस्तारै कम पनि गर्दै जान परेको छ शिक्षा क्वालिटी एजुकेसन पनि हामीले आफ्नो बच्चालाई दिन परेको छ अहिलेसम्म नेपालमा काठमाडौँमा राम्रो पढाइ हुन्छ भनेर मान्छेले आफ्नो श्रीमती र बच्चालाई भाडा लिएर काठमाडौँमा राखेर यहाँ पढाउने गरेका छन् अब यस्तो परिस्थिति नभइदियोस् कि मान्छे फेरि नेपालमा राम्रो पढाइ हुँदैन अहिले पनि कतिपयजना दार्जिलिङ खरसाङ कहाँ कहाँ जाने गर्छन् तर अहिले त्यो रोकिएको छ यस्तो अवस्था नभए आइहालोस् कि मान्छेले फेरि हाम्रो बच्चाहरूलाई अर्को देशमा पढाउनुपर्छ भन्ने वातावरण नबनोस् यो रोक्नको लागि गोविन्द केसी दासरले उठाएको कुरो भएको हुनाले र मैले भने नि मैले धेरै विज्ञहरू र विद्वानहरू पूर्व उपकुलपति चाहे त्यो केदार भगत माथेमा हुनुहुन्छ मदन उपाध्याय हुनुहुन्छ उहाँहरू सबैले बस्दाखेरि सबैजनाले यो कुरो ठिक हो भनेपछि आखिर राजनीति गर्ने मान्छे सरकारमा बस्ने मान्छेहरूलाई यो बेठिक हो भनेर कसरी लाग्न सक्छ र यो र त्यसले गर्दाखेरि यसलाई कार्यान्वयन पक्षमा जान दिनुपर्छ हुन दिनुपर्छ जहाँसम्म प्राइभेट मेडिकल कलेजको कुरो छ उहाँहरूलाई पनि यसमा हानि हुने कुरै छैन किनभने यो त नेपाल सरकारले अति दुर्गम ठाउँमा सहज वातावरण बनाइदिनलाई त्यहाँनिर मेडिकल कलेज होस् भन्ने चाहना मान कर्णालीमा आखिर बस गएकै छ गाडी गएकै छ अस्पताल चलेकै छ त्यहाँनिर अझ केही थप सुविधा दिएर मेडिकल कलेज खोलेर कर्णाली भेगका मान्छेले स्वास्थ्य सुविधा पाउँछन् भन्ने कुरा भोलि चल्दैन को जान्छन् भन्ने कुरा भोलि चल्दैन भने त सरकार त हो नि रोक्न त सकिन्छ नि त नेपालमा त यस्ता धेरै फ्याक्ट्रीहरू चुवाचुवट फ्याक्ट्री होस् चाहे चिनी फ्याक्ट्री होस् सबै चले बन्द भए हाम्रो नेपालको एयरलाइन्सै छ 50 वर्ष पछि दुईवटा चारवटामा अड्किरहेको छ त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा गरेको लगानीबाट एउटा स्वस्थ नेपालीको जन्म हुन्छ स्वस्थ मानसिकता भएको मान्छे कार्यक्षेत्रमा आउँछ त्यसमा लगानी गरेपछि रिस्क लिनुपर्छ मेरो भनाइ रिस्क लिनुपर्छ चाहे त्यो कर्णाली होस् चाहे त्यो दाङ होस् चाहे त्यो दुई नम्बर प्रदेशको होस् आज तपाईँको दुई नम्बर प्रदेशमा हेर्नुहोस् त सर्लाही महोत्तरी धनुषा सिधा कतै छ सरकारी मेडिकल कलेजको उपस्थिति अनि त्यहाँ खोल भन्दाखेरि गोविन्द केसी गलत भयो त कर्णाली भनेर जप्दै हिँड्ने एनजिओ आइएनजिओ जति पनि त्यही कर्णालीको ल्याउमा ल्याउने अनि त्यहाँको जीवनस्तर बढा हाम्रो अस्पताल खोलिदेऊ स्वास्थ्य मान कर्णालीवासी स्वास्थ्य हुन्छन् भन्दाखेरि चाहिँ नहुने त्यो गलत हुनसक्छ र भने अब डाक्टर केसी आज काठमाडौँ आउनुहुन्छ रे अब मैले सरकारवालालाई सोद्धा त उहाँ आउनुहुन्छ फेरि यस्तै सम्झौता होला फेरि अनि त्यसपछि फेरि बिसौँ बस्ने यो निरन्तर भयो के यो चाहिँ एउटा बडा विचित्र के समस्या हो त्यही बुझ्न सकियो यो समस्या केही पनि होइन यो चाहिँ इच्छा शक्ति नेतृत्व लिने व्यक्तिहरूको इच्छा शक्तिको कुरो हो यदि सहीमा उहाँले नेपाली जनताको आवश्यकता स्वास्थ्य क्षेत्रमा लागेका व्यक्तिहरूको चाहना र सबभन्दा ठुलो कुरो संविधानमा लेखिएको मौलिक अधिकार यो कुरोलाई यदि सत्य र सही साबित गर्ने हो भनेदेखि उहाँले उठाएको कुरोलाई अब सम्बोधन मात्र होइन कार्यान्वयनतिर पहल अगाडि बढाइहाल्न पर्छ किनभने यो कुरा आज ठ्याक्कै आज त्यो त समय लाग्छ समय अब त 10 वर्ष त भइसक्यो यसमा हामीले के भनेदेखि उहाँले उठाउँदै लाग 19 अन्तन भइसक्यो समय लाग्छ कहिलेदेखि सुरु गर्ने कहीँ न कहीँबाट त गणना त सुरु गर्नु पऱ्यो नि त केही कामहरू भएका पनि त छन् अब यसलाई द्रुत गतिमा लगिदिनु पऱ्यो आज नेपाल सरकारले मेडिकल कलेज खोल्ने अस्पताल खोल्ने भनेर त बजेट भाषणमा पनि त आएको त छ नि
आएछ कुनै कतिपय ठाउँमा आएको छ त्यसले गर्दाखेरि त्यसलाई कार्यान्वयन गरिदियो अहिले त यस्तो सुवर्ण अवसर छ नेपाल सरकारसँग कि अरू ठाउँमा पैसा खर्च गर्ने ठाउँ छैन सबै स्वास्थ्य क्षेत्रमा लगानी गरिदिए हुन्छ स्वास्थ्य क्षेत्रमा लगानी गरिसकेपछि अब त भविष्यमा पनि महामारी आयो भनेदेखि पनि ट्याकल गर्ने किसिमबाट इन्फ्रास्ट्रक्चर बन्नदेखि लिएर जनशक्ति उत्पादन गर्नको लागि अहिले द्रुत गतिमा एउटा समिति बनाएर त्यो समितिले यो स्वास्थ्य क्षेत्रको इन्फ्रास्ट्रक्चर जनशक्ति कसरी डेभलप हुन्छ भनेर योजना ल्याएर यसपालिको आर्थिक वर्षमा म्याक्सिमम् बजेट स्वास्थ्यमा लगिदिने हो भने हामी एउटा नमुनाको रूपमा नेपाल स्थापित हुनेछ यो अरू विकसित मुलुकमा गर्न सकेन त्यही उदाहरण इन्डियामा सकेन त अमेरिकामा सकेन अस्ट्रेलियामा सकेन यी कुराहरू गरेर स्केप हुने ठाउँ छैन हाम्रो नेपालीको भूगोल नेपालको वातावरण यहाँ प्रत्येक पाँच पाँच किलोमिटरमा वातावरण चेन्ज हुन्छ एयर कन्डिसन अटोमेटिक एयर कन्डिसन भएको यो देशमा यो यो पाराबाट हामी यो गतिमा गयौँ भनेदेखि त के अरे डेभलप गर्ने हो भनेदेखि त सक्दो चाँडो गर्न सकिहालिन्छ नि यसमा त कुनै दुई मात्रै छैन डाक्टर साहब अब इतिहासले के देखाउँछ भने डाक्टर गोविन्द केसीले यो मुद्दा उठान गरेको सबै खाले अहिले भएका जो राजनीतिक दल सबै त्यस बेला शासक भएको बेलाका तस्बिरहरू रहेछ काङ्ग्रेस रहेछ कम्युनिस्ट भएको रहेछ अरू खाले मानिसहरू मिसमास प्रकृतिको सबैसँग उहाँले यो मुद्दालाई उठान गर्नुभएको छ निरन्तर सहमति हुन्छ सम्झौता हुन्छ अनि फेरि कार्यान्वयन हुँदैन अब उहाँ आज आउनुहुन्छ यदि यो विषयलाई कमजोर ढङ्गले आँकिदियो सत्ताले भने ठिकै छ उहाँ बसिरहनु भएको छ हामी प्रयास गरिरहेछौँ भन्यो भने उहाँको त जीवन रक्षा अहम विषय हो के गर्ने त्यस्तो स्थितिमा तपाईँ के भन्नुहुन्छ अब हेर्नुहोस् उहाँको उहाँसँग अब धेरै पटक पनि कुरा भएको हो जब सबै नेपाली स्वास्थ्यको कारणले मर्ने अवस्थामा आइरहेको छ भनेदेखि यस्तो बेलामा डाक्टर गोविन्द केसी बोलिराख्नु भएको छ उहाँको जीवन रक्षा कुनै हालतमा पनि हुनै पर्छ किनभने वीरलै कुनै पनि समाज कुनै पनि देशले यस्तो व्यक्ति जन्माउनु यो सहज कुरा होइन यो वीरलै एकाद व्यक्तिमा आउँछन् डाक्टर गोविन्द केसी त्यसैले हामीलाई उहाँको आवश्यकता छ यो देशलाई आवश्यकता छ यो समाजलाई आवश्यकता छ त्यसैले उहाँको जीवन रक्षा त कुनै पनि हालतमा हुनै पर्छ अब यसका लागि नेपाल सरकारले सक्रिय रूपमा अगाडि बढ्नु पर्यो अब उहाँले उठाएका कुराहरूलाई इङ्गित गर्दै यसलाई सम्बोधन कार्यान्वयन कसरी हुन्छ त्यसको लागि कार्यदल बनाएर हुन्छ कि के हुन्छ भने फिल्डमै काम गर्ने गरेर सम्बोधन गर्ने र कार्यान्वयन गर्ने सवालमा गरेन भने के गर्ने कस्तो छ भनेदेखि यो नकारात्मक कुरातिर हामी जानु हुँदैन तर निरन्तर छ नि त्यो त भएको छ गर्दै आउनु भएको छ आखिर यो देशमा अहिले कुनै बेला यस्तो पनि थियो कि स्वास्थ्यको बारेमा कसैले चर्चै गर्दैन थिए चिन्तै गर्दैन थिए तर यी आवाजहरू उठ्दै जाँदाखेरि अहिले हरेक बेलामा स्वास्थ्यकै चिन्ता भएको छ अहिले कमसे कम राजनीतिक व्यक्तिहरूले पहिले स्वास्थ्यको बारेमा चिन्ता गरेको मैले त्यति पाएको थिएँ नत्र हुँदाहुँदै संविधानमा मूलभूत अधिकारैमा लेखिए अहिले पनि स्वास्थ्यको बारेमा मिडिया जगतले पनि पहिले खालि ठुल्ठुलो नेताहरूसँग इन्टरभ्यू लिनुहुन्थ्यो अहिले त हामीलाई पनि बोलाउनु भएको छ होइन त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि स्वास्थ्यको बारेमा चिन्ता छ नेपाली समाजलाई पनि स्वास्थ्यको बारेमा चिन्ता छ सबैलाई अहिले स्वास्थ्यकै बारेमा चिन्ता छ भने त पक्कै पनि सरकारले पनि स्वास्थ्यकै बारेमा चिन्ता गर्छ र यो सम्बोधन गर्छन् आखिर उहाँहरू पनि नेता बन्नु भएको छ जेल नेल खानु भएको छ त्यसले गर्दाखेरि उहाँहरूलाई अब उहाँहरूको अरू एजेन्डाबाट हामीले तानेर स्वास्थ्यको एजेन्डामा देशका मन्त्री प्रधानमन्त्रीहरूलाई ल्याउनु पर्ने जिम्मेवारी हाम्रो हो त्यसले गर्दाखेरि यो हुँदैन गर्दैन भन्ने कुरातिर जानुभन्दा पनि म सब तपाईँसँग पनि हाम्रो कर्तव्य के हो भने नेतृत्वमा बसेका सरकारमा बसेका व्यक्तिहरूलाई अरू एजेन्डाबाट यता स्वास्थ्यको एजेन्डा डाक्टर गोविन्द केसीले उठाएको एजेन्डातिर आकर्षित गरौँ अहिले चाहिँ हुँदैन भन्नेतिर नलागौँ त्यो राजनीतिक नेतृत्वको केही बाध्यताहरू केही त्यस्तो हुनसक्छ तपाईँ किन मैले किन यो विषय उठान गरे भने तपाईँ लामो समयदेखि यो मुद्दालाई कुनै न कुनै ढङ्गले सम्बोधन होस् भनेर एज अ एउटा अभियन्ता जस्तो रूपमा पनि तपाईँले भूमिका निर्वाह गर्नुभयो चिकित्सक सङ्घको केन्द्रीय अध्यक्ष एज अ एउटा प्रमुख भएर तपाईँले भूमिका पनि निर्वाह गरेको हुनाले राजनीतिक वृत्तलाई राजनीतिक नेतृत्वलाई कुनै त्यस्तो पक्ष छ जसले घचघच्याएर यो हुनबाट रोकिरहेको छ यसमा राजनीतिक नेतृत्व लिएका व्यक्तिहरूले आँट गर्नुपर्ने कुरो छ
उहाँहरूले यसमा धेरै पैसा खर्च हुन्छ, कहाँबाट ल्याउने, कहिले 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 यो कुरा पनि निस्किन्छ, करोडौँ अरबौँ रुपियाँको कुरा पनि निस्किन्छ। र हेर्नुहोस्, राजनीतिक व्यक्तिहरूमा धेरै यस्ता राजनीतिक व्यक्तिहरू हुनुहुन्छ जुन कि अस्पताल मेडिकल कलेजहरूमा कुनै न कुनै रूपमा उहाँहरू इन्भल्भ पनि हुनुहुन्छ। त्यसैले यसको महत्त्व उहाँहरूले बुझ्नुभएको छ, बुझ्नुभएको छ, तर उहाँहरूले आँट किन नगर्नुभएको। म भन्छु कि के अरे जुम्लामा कर्णालीमा एउटा एमबिबिएसको पढाइ सुरु हुन्छ, हुनुपर्छ, त्यहाँको स्वास्थ्य सबैले भनेको छ नि, गर्न के आपत्ति भयो त? त्यहाँ भोलिका दिनमा त्यहाँ बिरामी हुन्छन् कि हुँदैनन्, जनशक्ति हुन्छन् कि हुँदैनन् भन्ने कुरा त भोलिका कुरा हो नि त। त भोलिको कुरोमा यति चिन्तित जनशक्तिको बारेमा हुनुहुन्छ, पैसाको बारेमा हुनुहुन्छ भने त एकचोटि गरेर त हेरौँ न त। आज कुनै दाङमा होस् या के अरे दुई नम्बर प्रदेशमा होस् एउटा मेडिकल कलेज खोलौँ न त, के बिग्रिन्छ? मेरो भने उहाँहरूको आँटको कमी हो, यो कसैलाई दोषारोपण गरेर यो साध्य छैन। यहाँ अर्थमन्त्री, प्रधानमन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री चारजना बस्ने निर्णय गर्ने हो, निर्णय गरेर खोलौँ, खोलिसकेपछि अप्ठ्यारो परिस्थिति आएको बेलामा त्यस बेलामा सामना गरौँला। केही मानिस जो मेडिकल कलेज खोल्न चाहन्छन् र कतिपय चिकित्सकहरू डाक्टर गोविन्द केसीको मुद्दा र माग उपर बेमती जनाउँछन्, उहाँका कारण हामीलाई काम गर्न बडा अप्ठ्यारो भयो, हाम्रो प्रारम्भ भइसक्थ्यो मेडिकल कलेज उहाँका कारणले रोकियो भन्ने त्यो दृष्टिकोण पनि। यो डाक्टर गोविन्द केसीले न कसैलाई रोकेको छ न कसैलाई के भनेदेखि उहाँले एउटा नीति नियम बनाएर दिउँ भन्दाखेरि रोक्नु हो र भने नीति नियम त संविधान अध्यादेश आउने कुरो, संविधान संशोधन हुनु कुरोहरू त भएकै छ नि, नियमावलीहरू बनेकै छन्। त्यसले यो चाहिँ एउटा दोषारोपणको कुरो मात्रै हो। त्यसले गर्दाखेरि गोविन्द केसी डाक्टर साहबले एउटा नियम कानुन बनाएर क्वालिटी कन्ट्रोल नहुने गरेर तर कतिपय सवालमा चिकित्सकहरू यस सवाल पर अलिक विभाजित जस्तो पनि देखा होइन, विभाजित हुनु अब व्यक्तिगत स्वतन्त्रता हो, कति कसले कुन रूपमा बुझेका छन्, कसले कति रूपमा लिएका छन् र कतिपय ठाउँमा के हुन्छ भने आफ्नो व्यक्तिगत स्वार्थ भन्दा माथि उठेर पनि बोल्नुपर्छ, गर्नुपर्छ। त्यसले गर्दाखेरि समग्र रूपमा एकचोटि आँखा चिम्लेर सम्झिने हो भनेदेखि, नेपाली समाजलाई सम्झिने हो भनेदेखि यहाँनिर यसको बारेमा उठेका कुरा, उठाइएका कुरा, उहाँले उठाएका कतिपय कुराहरू त अहिले सही छ भने पनि देखिएको छ, र भोलिका दिनमा यदि उहाँले गरेका कुराहरू कार्यान्वयन गर्यो भनेदेखि मलाई व्यक्तिगत रूपमा के विश्वास छ भने स्वास्थ्य क्षेत्रमा नेपालमा भुटान जस्तो ठाउँमा गाउँ गाउँ टोल टोलमा ब्लड प्रेसर र डायबिटिज र एनसिडी कन्ट्रोल भइसकेको अवस्था छ, कोभिडको बारेमा पनि एउटा नेटवर्किङ चाहिँ कन्ट्रोल भइसकेको अवस्था छ। त गाउँसम्म हामीले स्वास्थ्य क्षेत्र नपुर्याउने हो एउटा शिक्षित एमबिबिएसको अध्ययन अध्यापन गरेका व्यक्तिलाई गाउँ गाउँसम्म नपुर्याउने हो भनेदेखि कसरी स्वास्थ्य स्वस्थ नेपाली हुन सक्छ र? त्यसले गर्दाखेरि खालि काठमाडौँ र सहरलाई मात्र ध्यानमा दिने बेला र कुनै ठाउँ दुर्गम छ भने त्यसलाई सुगम बनाउने कसरी? आखिर कर्णाली होस् या जुन जुन ठाउँमा मैले भने त्यो ठाउँ अहिले त्यहाँ डाक्टर कसरी जाला, त्यहाँ उपकरण कसरी जान्छ, त्यहाँ के हुन्छ, दुर्गम भयो, त्यो दुर्गम बाडलाई सुगम बनाउने काम पनि त के भनेदेखि सरकारकै हो नि। काठमाडौँ आउनु पनि त दुर्गमै त थियो नि कुनै जमानामा, अहिले पो अब फास्ट ट्र्याक भयो, प्लेन चल्यो, तब काठमाडौँ सुगम भइहाल्यो। कुनै कुनै दिन जनकपुरबाट यहाँ आउँदा त चार चार दिन, पाँच पाँच दिन, कति पनि हिँडेर पनि आउने गरेको सुन्छु म। त्यसले गर्दाखेरि दुर्गम ठाउँहरूलाई सुगम बनाउने वातावरण हो यो शिक्षा र स्वास्थ्यमा परिमार्जन र भयो भनेदेखि दुर्गम ठाउँहरू पनि सुगम हुँदै जान्छ र यो एउटा राम्रो मेसेज जान्छ। डाक्टर साहब अप्टिमिस्टिक हुनुहुँदो रहेछ, म कार्यक्रमको ठिक अन्त्यमा आएँ। तपाईँ एउटा अभियन्ता पनि भएको नाताले डाक्टर केसीको मागलाई तुरन्त सम्बोधन होस्, तत्काल सम्बोध सम्भव हुनेलाई कार्यान्वयन र दीर्घकालमा गर्न सकिनेलाई यो ढङ्गले सम्बोधन गरौँ भन्ने तपाईँको जो चाहना छ नि, अब डाक्टर केसीको फर्दर के छ प्लान, त्यो कुनै जानकारी छ भने त्यो पनि सुनाइदिनुहोस् आम दर्शकलाई, एक होइन। दोस्रो, मैले फेरि पनि जोडेँ, कथम सरकारले सम्झौता गरेन भने, अर्थात् विगतमा कतिपटक गर्ने भनेर यो विषयलाई, डाक्टर केसीको मुद्दालाई नजरअन्दाज गर्यो, महत्त्व दिएन, यत्तिकै रहिरह्यो भने के गर्ने? दुईवटा कुरा, एक त डाक्टर गोविन्द केसीसँग मेरो केही कुरो पनि भएको छैन, भेट्न पनि अब उहाँ जुम्लामा हुनुहुन्छ, म काठमाडौँमा छु,
मेरो केही कुराकानी भयो फर्दर के छ त्यो तपाईलाई थाहा भयो त्यसले गर्दाखेरि उहाँको सोच के हो उहाँले अहिले के सोच्दै हुनुहुन्छ भन्ने कुरा त उहाँ बाहकहरूलाई थाहा हुने कुरो पनि भएन मैले यतिका किन बोलेको भने म चिकित्सक सङ्घको अध्यक्षको बेलामा पाँच सातवटा अनसनमा नेतृत्वदायी भूमिका खेलेको हुनाले र उहाँसँग निकै नजिकबाट कुरा गर्दाखेरि उहाँको भावनाहरू बुझेको हुनाले उहाँको इमान्दारिता र देशप्रति र समाजप्रतिको जिम्मेवारीमा मैले कुनै शङ्का नलागेर मैले यति कुरा बोल्न पाएको नम्बर तपाईँको विश्वास हो विश्वास हो दोस्रो कुरो यदि भएन भनेदेखि त्यो भएन भन्ने कुरोको बारेमा म सोच्नै चाहन्न सबभन्दा अप्टिमिस्टिक सबैभन्दा ठुलो नेपाली जनता हो नेपाली जनता नेपाली समाजले चाहेको कुरो नेपालमा के नै भएको छैन र यही समाजबाट चयन भएका नेताहरू हुनुहुन्छ उहाँहरू पनि बाहिरको मान्छे हुनुहुन्न कसैलाई बुझ्न टाइम लाग्छ कसैले छिटो बुझ्छन् अब अहिले नेतृत्वमा सरकारमा गइसकेपछि तर उहाँको त जीवन रक्षाको विषय छ नि जीवन रक्षाको लागि त अब अगाडि बढ्नै पर्यो त्यही भएर मेरो आग्रह के छ भने जिम्मेवार व्यक्ति सरकारमा बसेको व्यक्तिहरूले कुनै पनि बायसनेस नराखिकन यो नितान्त रूपमा यो देश र समाजको लागि भएको हुनाले उहाँको मागको सम्बोधन गर्नलाई जति सक्दो चाँडो हुन्छ यसलाई सम्झौता होइन कार्यान्वयनतिर लाग्ने गएर कदम उठाउनु पर्छ र मलाई विश्वास छ समस्या समाधान हुन्छ धन्यवाद आदरणीय दर्शकबिन डाक्टर अञ्जनी कुमार झा हुनुहुन्थ्यो उहाँ डाक्टर गोविन्द केसीको अनसन र यसले गर्न खोजेको के चिजलाई बढी फोकस गर्न खोजेको यही विषयमा केन्द्रित रहेर गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा गरिमा विकास बैंक Access to all. Darbedhum balyo, Bhugarbha cement. Bhugarbha cement. Kamana Seva Vikas Bank. Pragati ko aadhar, Kamana Seva Sangha ko karobar.